कसको विवाह भएको छ हात यसको सुन्नुहोस् त विवाहितहरू धेरैको विवाह भएको रहेछ अब राख्नुहोस् अब हेर्नुहोस् है भनौँ कि नभनौँ विवाहितहरूको नि विवाहमा डेली झगडा पर्छ चिथोरा चिथोर कराक्र कुरुक ल पर्दाखेरि सुङ्गासुङ हुन्छ अरे काखी गनायो भने मिठो लाग्छ अरे साँच्चै भनेको एकजना पास्टरले भन्नुहुन्थ्यो भाइ म उसको अभिषेकले ढलेको उसको काखीले ढल्यो भन्थ्यो साँच्चै हो ल पर्दाखेरि सुङ्गासुङ हुन्छ अरे जब विवाह हुन्छ नि ठुङ्गाठुङ हुन्छ अरे त्यस्तै त हो ल पर्दाखेरि पो तिम्रो लागि तारा झारिदिन्छु बिहा होस् त धेर नगर अरे तेरो बङ्गला झारिदिन्छु क्रिस्चियनको परिवारमा यस्तो छ कसले भन्छ छैन हजारौँ फोन कल हजारौँ म्यासेज आउँछ कतिवटा मेरै मोबाइलमा छ एउटा मोबाइल स्टिल छ गवाईको लागि बताउन चाहन्छु पास्टर बोनी म तपाईँलाई चिन्छु तपाईँले कति राम्रो वचन बोल्नुहुन्छ काश तपाईँले जस्तै माया मेरो श्रीमानले गरेको भए तपाईँलाई भन्नु पनि शरमको कुरो पास्टर बाउ म पास्टर नि आमा पो त मलाई त मेरो बुढोले डेली पिट्नुहुन्छ कुट्नुहुन्छ स्कुल फी पनि तिर्नुहुन्न जहाँ अब स्कुल फी नतिर्ने श्रीमती पिट्ने पास्टरलाई यहाँ आएर बोल्नु के को अधिकार मान्छेले आफ्नो गल्ती नि आफ्नो सामु र परमेश्वरको सामु नि लुकाउनु सक्दैन हालेलुया हालेलुया बाइबलले किन आदम र हव्वा नाङ्गै थियो भनेको कतिले भन्छ कपडै लाएन होला भन्छ त्यो भनेको होइन श्रीमान कस्तो हो श्रीमतीको सामुन्ने छर्लङ्गे हुन्छ श्रीमती कस्तो श्रीमानको सामुन्ने छर्लङ्गे हुन्छ हालेलुया कतिजना श्रीमती र मलाई भेट्नु आउँछ आशिष थाप्छ प्रभु प्रभुले तपाईँलाई कति चलाउनु भएको रे पास्टर भाउ तपाईँ त आम्मा भन्छ कि एकछिनपछि उसको श्रीमान पनि भेट्नु आउँछ पास्टर भाइ यता आउनुहोस् त अघि तपाईँलाई भेटेर भेटिदिने नि मेरो श्रीमती हो मलाई त बोल्नै दिँदैन हेर्नुहोस् त यस्तो छ भने नि उत्तर आउँदैन हामी कतिको विवाह भएको छैन होला सुन्दै गर्नु होला विवाह रहरले गर्ने कुरा होइन कुनै एउटा केटा आयो गीत गाई त बिहा गरिहाल्नु पर्छ भन्ने छैन को कोले बुझ्दैछ हाम्रो बहिनीहरू पनि के कुनै एकजना ह्यान्डसम केटा आएर क्रिस्चियन भजन गाइदियो भने बहिनीहरूलाई पनि यो पक्कै मेरो आदम हो अनि हाम्रो भाइहरूलाई पनि एउटा राम्रै बहिनी ल्याएर सञ्चालन गऱ्यो भने भित्रभित्रै तिमी नै हो मेरो करङ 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 विवाह भावनामा गर्ने कुरा होइन विवाहको लागि धेरै सोच्नुपर्छ हामी त्यही भएर छोरीहरू मेरो पनि घरमा छोरी छ ध्यान दिएर है ह्यान्डसम छ भाइहरू पनि ब्युटी छ लपर्दा मात्रै रूप हो त्यसपछि मुख हो हालेलुया लपर्दा मात्रै रूप राम्रो त्यसपछि मुख राम्रो अहिले मेरो त उमेर 37 भयो मलाई त राम्रो रूपले खासै फरकै पार्दैन म त के ल पर्दाखेरि पो राम्रो त हालेलुया अब म ल पर्दाखेरि म जहिले पनि गीत मात्रै गाउँथेँ घरि सुन्दरताको घरि घुरासको फेदे मुनि सम्झनाको छाया मकै मेरो बुढी अब बिहा गरेर पनि गिताएर बस्नु त्यहाँदेखि त खोइ हौ यो छैन त लाउनु परेन हालेलुया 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 ल भन्नुहोस् त म विवाहित छु विवाहितले मात्र होइन फेरि अगमबाडी गरेँ क्या अहिले त्यहाँ ल म पास पास र यता हेरेर अनि यसले कहिले बिहा गर होइन विवाहितले म विवाहित छु मेरो प्रार्थना मेरो विवाहमा झगडा भइबस्छ भने रोकिन्छ अब वचन हेरौँ ल पहिलो पत्रुस 3:7 यसरी भनेको छ तपाईँ नखोल्नु सुन्नुहोस् लेख्नुहोस् पहिलो पत्रुस 3:7 यसरी लेखेको छ पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस भन्नुहोस् त पत्नीहरूले आफ्नो श्रीमानलाई यसरी देखाएर श्रीमान
होइन श्रीमतीहरूले श्रीमान यहाँ हुनुहुन्छ भने श्रीमान मसँग नि विचार गरेर बोल्नु न हौ, कति प्याचपाची भनेको हौ, भन्नुहोस् न हौ, यहाँ छैन भने घरमा त होला नि त भन्नु, त्यही सुनेर आउनु घरमै, विचार गरेर बोल्नु न हौ, माया गरेर बोल्नु न हौ, कति साह्रो घोचेको हौ, कति साह्रो हेपेको हौ, होइन ज्वरो आउँदा पनि भात पक्रा दिएकै छु त हौ, हो कि न भन्नुहोस् त, यहाँ बाइबलले के भन्छ श्रीमानलाई, ए श्रीमान हो श्रीमतीसँग विचारशील भएर बस्छ, विचार गर्नु पऱ्यो, हालेलुया। अनि श्रीमानहरू अभिषेकले ढल्ने मात्रै, श्रीमतीले माया गर्नु पर्दैन, हालेलुया। क्रिसमस आउँछ आफू मात्रै लाउने, श्रीमतीलाई चाहिँदैन, म त भन्छु श्रीमानसँग पैसा छ भने कहिले कहिले सो श्रीमतीको बाउ र आमालाई पनि उपहार किनिदिनुहोस्। मैले हालैमा एउटा घडी दिएँ श्रीमतीको बुवालाई, मेरो ससुरा खुसी भएछ, ज्वाइँले कति माया गर्छ भनेर, आमेन आमेन आमेन। मेरो श्रीमतीको मामा भेट्नु आउनुभयो, मैले नयाँ जुत्ता किनेर दिएँ, श्रीमती पनि खुसी, मामा पनि खुसी, माइजी पनि खुसी, हालेलुया। जसरी बिहा गर्ने बेलामा उसलाई पाउनु पाएन भने मर्छु भने त्यो माया हुन्छ नि, त्यसरी नै त्योभन्दा ज्यादा माया गर्नुपर्छ, किनकि माया गर्छु भनेरै ल्याएको, माया गर्छु तिमीलाई हेर्छु स्याहार्छु पाल्छु भनेर ल्याएको। तर हामी रिस उठेको भयो नि, तैँले मलाई बिहा गरेको होस्, हा तैँले मलाई बिहा गरेको, तँ बुढा कि म बुढा भन्नु, यस्तो किसिमको नि लुच्चालु छ भने नि प्लिज कहिले उत्तर आउँदैन प्रार्थनामा, आमेन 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 आमेन। क्याट्रिना केफको तारिफमा कति शब्द खर्च हुन्छ, क्याट्रिना केफको फिगर कति राम्रो, अरे आफ्नो बुढीलाई वास्ता गरेको उसको पनि त्यस्तै हुन्थ्यो नि त, हालेलुया हालेलुया हालेलुया, होइन र? कतिजना श्रीमानहरूलाई बाटोमा हिँड्दै गरेको गोरी गोरी श्रीमान गोरी गोरी स्त्री मनपर्छ होला, आफ्नो श्रीमतीको यता सबै पोतो आएर बोर लागेको होला, यदि बेलैमा माया गरेर विभिन्न लगाउने कुराहरू लगाइदिएको भए त पोतो आउँदैन थियो होला नि त हौ, दिदी पनि आमेन भन्नुहोस् त हौ, होइन र? बाटोमा हिँड्ने बाटोमा हिँडेको त्यो छोरी मान्छेले त ट्रेडिङ गरेको छ, सनस्क्रिन लगाएको छ, कपाल पनि केराटिन गरेको छ, दामी लुगा लगाएको छ, अनि पो राम्री भयो त, हालेलुया। अनि आफ्नो श्रीमतीको वास्ता छैन, चासो छैन, खायो छैन, खाएन छैन, ज्वरो आए छैन, ज्वरो आएन छैन, अस्ति नै मेरो घरमा समीर दियाली भाइ आउनुभएको थियो, यीशुसँगको हिँडाइ गेस्टहरू घरमा धेरै थियो, यति साह्रो त्यो खानेकुरा थियो नि पकाएको, मेरो श्रीमतीले भन्यो म त बुनी भाडा माझ्दा म त थाकेँ, मैले भने त्यसो भए घर चाहिँ पोचा म हान्छु, हालेलुया। त्यत्रो घर एक्लै पोचा हानिदिए, अनि मेरो श्रीमतीले भन्नु ए तिमीले अब बरे मलाई माया गर्छौ, अनि पो जिन्दगी मासी छौ, हालेलुया हालेलुया हालेलुया। श्रीमतीलाई ज्वरो आओस् टाउको दुखोस् मतलबै छैन, ज्वरो आएर 103 डिग्री ज्वरो आएर मर्नु आँटेको ए भात चाहिँ पकाए सक्दिनँ, लु चिया त लिए नि त, आफूले पनि गर्दा हुन्छ, हालेलुया हालेलुया हालेलुया। अब श्रीमतीलाई पनि म बाँकी राख्दिनँ, फेरि श्रीमतीहरूलाई पनि, श्रीमानलाई नि टोक्ने होइन बेसी, मैले माछा पालेको छु घरमा, म मलाई माछा कुकुरहरू पुरा मनपर्छ, मेरो घरमा दुईवटा फिस ट्याङ्की छ भाइ, एउटा फिस ट्याङ्कीमा नि शाकाहारी माछा छ, अर्को फिस ट्याङ्कीमा नि मांसाहारी छ, ठुलो माछाले अर्को सानो माछा खाइदिइहाल्छ, त्यो ठुलो माछाले सानो माछा खाए चाहिँ नि कतिजना श्रीमतीले नि श्रीमानलाई क्याङ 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 क्याङ, बिहा गर्ने बेलामा चाहिँ सुनको सिक्री दिन्छु भनेर बिहा गरेँ कि, अहिले चाहिँ यहाँ डोरी बाँधेर पछि कच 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 बाप्रे मा मर्नु र माझ्नु पारेको छ, त्यसरी होइन, हालेलुया हालेलुया। तपाईँसँग जे छ तपाईँ त्यसैमा सन्तुष्ट हुनुपर्छ, तपाईँ थाहा छ मेरो आफ्नै घर पनि छ, तर अहिले म नि रेन्टमा बस्दैछु, महिनाको 16,000 तिरेर, मेरो आफ्नै घर पनि छ, मेरो सेवकैले गर्दा म अलिकति चर्चकै छेउमा सरेको,
म भाडाकै घरमा बस्दाखेरि पनि मलाई शान्ति छ. शान्ति चाहिँ नि कुन घरमा बस्छौ, कत्रो घरमा बस्छौ त्यसमा छैन. शान्ति चाहिँ नि घरमा बस्ने मान्छे चाहिँ कस्तो छ त्यसमा छ. हालेलुया, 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 हालेलुया. दुई वर्ष भइसक्यो मेरो श्रीमान श्रीमतीको झगडा एकपल्ट पनि घरपट्टि अङ्कलले देखेकै छैन. हामी कहिल्यै बाँच्दैनौँ, मिलेर बस्छ. आशिष छ. भन्नुहोस् त, अबदेखि श्रीमान श्रीमती मिलेर बस्छौँ. को कसको घरमा झगडा हुन्छ हात नउठाउनुहोस्, नउठाउनुहोस्, नउठाउनुहोस्. होइन, हात नउठाउनुहोस्. कहाँ हात, हात हात नउठाउनुहोस्. अब सुन्नुहोस्, पति हो त्यसै गरी आफ्ना पत्नीसँग, भन्नुहोस् त आफ्ना पत्नी, आफ्ना पत्नी, भन्नुहोस् त आफ्नो पत्नी, फेरि आफ्नो पत्नी, पत्नी कि पत्नीहरू, हजुर पत्नी कि पत्नीहरू. मलाई बाइबलको एउटा वचन पुरा मनपर्छ पास्टर बाबु, हरेक पतिले आफ्नै पत्नीलाई प्रेम गरोस्, किनकि परमेश्वरलाई पनि थाहा छ कि यसले अर्काकोलाई पनि गर्न बेला आउँदैन भनेर. त्यही भएर हरेक पतिले आफ्नै पत्नीलाई प्रेम गरोस्. आमेन, आमेन. पति हो त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई आदर गर, किनकि तिमीहरू जीवनको अनुग्रहका साँझै हकदारी हौ. यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्, भन्नुहोस् त साँझे हकदारी हौ. भन्नुहोस् त पार्टनर, भन्नुहोस् त बिजनेस पार्टनर, बिजनेस पार्टनर भनेको के हो? 50 मेरो, 50 तपाईँको, जति पनि कमाउँछौ हजुर आधा मेरो आधा तपाईँको. भन्नुहोस् त आधा मेरो आधा तपाईँको, त्यो के हो? पार्टनर हो. श्रीमान र श्रीमतीलाई पनि प्रभुको वचनले नि अनुग्रहको पार्टनर भनेको छ. यदि तपाईँको परिवार भने परमेश्वरको कम्प्लिटली 100% आशिष र अनुग्रह आएको चाहना गर्नुहुन्छ भने नि तपाईँ नि मिलेर बस्नुपर्छ. याकुबले यसरी लेखेको छ, जुन घरमा झैझगडा हुन्छ, मिलाप हुँदैन, त्यो घरमा नि शान्ति कहिले आउँदैन भन्छ. मिलेर बस्नुहोस्. आमेन, आमेन. अन्तिम, यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्, भन्नुहोस् त यस उद्देश्यले मेरो प्रार्थनामा बाधा नपरोस्, यस उद्देश्यले मेरो प्रार्थनामा बाधा नपरोस्. जतिजना विवाहित हुनुहुन्छ आज तपाईँले बस्न सुन्नुभएको छ, अब उपरान्त नि मिलेर बस्नुहोस्, सहेर बस्नुहोस्. कसैको श्रीमती अलिकति अर्कैतिर भएको होला, मारी नहाल्नुहोस्, कुटी नहाल्नुहोस्, श्रापी नहाल्नुहोस्. कतिको श्रीमान त्यस्तै भएको होला, लुछी नहाल्नुहोस्, साथीको छेमा प्याच्चै बुढाको कुरा नकाटी नहाल्नुहोस्. तपाईँमा मान्छे बदल्ने शक्ति छैन, मान्छे बदल्ने शक्ति परमेश्वरमा छ. तपाईँमा खालि प्रार्थना गर्ने शक्ति छ. तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँले सक्ने काम तपाईँले गर्नुहोस्, तपाईँले नसक्ने कामको लागि तपाईँले उहाँमा विश्वास गर्नुहोस्. आमेन, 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 आमेन. मेरो श्रीमती, म क्रिस्चियन भएँ सुरु सुरुमा, मेरो श्रीमतीलाई बाइबल पढन हौ, तिमी बाइबलै पढ्दैनौ, बाइबल पढन, प्रार्थना गरन. मेरो बुढी पुरा झिझो मान्ने, पछि जब मेरो जिन्दगीमा चेन्ज आयो नि, मेरो श्रीमती आफै बाइबल पढ्न थाल्यो, आफै प्रार्थना गर्न थाल्यो, आफै फास्टिङ बस्न थाल्यो. थाहा छ? अनि उसले मलाई के भन्यो, पहिला तिमीले नि बाइबल पढ भनेर भन्थ्यौ कि बुनी, तर तिमीले त कति बाइबल पढ्थ्यौ नि, खोइ तिमीले बाइबल पढ्दै पढेको त तिम्रो जीवनमा मैले केही पनि देखिनँ. हो कि न भन्नुहोस् है, हो कि न भन्नुहोस् न. हालेलुया, हालेलुया. अन्तिममा भन्नुहोस् त, म मेरो मण्डलीको अगुवासँग राम्रो सम्बन्धमा बस्छु. म मेरो मण्डलीको अगुवासँग राम्रो सम्बन्धमा बस्छु. धेरैजना विश्वासीहरू म यीशुलाई माया गर्छु भन्नुहुन्छ, तर आफ्नो मण्डलीको अगुवाको कुरा काटेर जिन्दगी बिताइरहेको हुन्छ.
ए मेरो मण्डली अगुवा यस्तो मेरो पास्टरले यस्तो मेरो पास्टरलाई वचन बोल्नु आउँदैन अस्तिको वक्ताले के दामी बोलेर गयो हाम्रो पास्टर त के पास्टर म त पास्टर देखेर कि चिकनाउनु अल्छी लाग्छ हाम्रो पास्टरलाई केही बोल्दैन ए कसरी अभिषेक भयो के कसले गरेको अभिषेक के हो यस्तो हेर्नुहोस् त आफ्नो पास्टरको बारेमा यहाँ त्यस्तो धेरैजना हुनुहुन्छ म अनेस्टली बताउन चाहन्छु हामी त्यसरी त हुर्केको छौँ नि हामी नेपाली क्रिस्चियनहरू म क्याम्पस पढ्दाखेरि क्याम्पसदेखि रेस्ट टेकर गरिदियो जुन क्याम्पसमा पढ्थ्यो त्यो क्याम्पसको मैले पङ्खै भाँचिदिएँ मैले पङ्खै भाँचिदिएँ ब्लाम्लुङ रेस्ट टिकेट एकपल्ट सरले एकाउन्टको सरले पढाउँदै हुनुहुन्थ्यो घन्टी लागिसक्यो छोड्दैन त मेरो बोल सर घन्टी लाग्यो भनेर भन्थ्यो हिट हिरो भएर भयङ्कर भएर सर त सुई सुई सुहाएर स्याबास भन्ला कि भनेको त गालामा झ्याम हान्यो अब हामी त्यसरी हुर्किएको अब म मेरो बाउसँग मुख लाग्ने आमासँग मुख लाग्ने दिदीसँग मुख लाग्ने कसैलाई नटेर्ने खुकुरी बोक्ने झगडा गर्ने गोटी खाने गाँजा खाने छाडा कुरा बोल्दै हिँड्ने कसैलाई पनि नटेर्ने एकदम त्यो विद्रोही टाइपको मान्छे म त जब मैले परमेश्वरको वचन पाएँ नि म झुकेँ मलाई कुटेर मारेर फाल्ने मान्छे एकजना भाइ मेरो पसलको अगाडि हिँड्दै थियो प्रभुको आत्माले भन्नुभयो ओइ यसलाई बोलाएर माफ मान मलाई यस्तो गाह्रो भयो नि त्यो भाइलाई देख्ने बित्तिकै मलाई पुरा मेरो यो हुन्छ नि भन्छ नि पारो तात्यो हुन्छ नि भर्खर भर्खर नयाँ क्रिस्चियन भएको थिएँ मेरो ममा त्यो चित्तै बुझेन क्या यसले मलाई कुटेर फालेको एक महिना आइसीमा पुऱ्याएको म किन यसलाई माफ माग्ने यसले मलाई माफ माग्नुपर्छ प्रभुको आत्माले भन्नुभयो ओए पर गइसक्यो बुढा म झुकेँ मैले उसलाई बोलाएँ र मैले यसरी मलाई अहिले पनि याद छ 12 वर्ष भयो म क्रिस्चियन भएको नि 12 वर्ष भयो मैले यसो गरेँ मेरो भाइ मैले कुटे खाएँ मेरो कारणले म नराम्रो भएर ल भाइ तपाईँ र मेरो बिच तपाईँहरू र हाम्रो बिच जे पनि भयो त्यसलाई आज यहीँ अन्त्य गरिदिउँ म क्षमा माग्न चाहन्छु हालेलुया जब त्यति कुरा भने नि म भित्र छुटकारा भयो हालेलुया परमेश्वरको वचनले नि यदि तेरो चाल चलन मलाई ठिक लाग्यो भने नि तेरो शत्रुको सामु तँलाई पनि नि माथि पारिदिन्छ भनेको छ हालेलुया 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 हालेलुया